आम संसार प्रशिक्षण प्रतिष्ठान स्थापनाको कुरो पत्रकारहरूको दक्षता पत्रकारहरूको व्यक्तित्व क्षमता अभिवृद्धि र पत्रकारहरूको सिप परीक्षणको लागि आगामी वर्षभित्र आम संसार प्रशिक्षण प्रतिष्ठान स्थापना गरिनेछ नितान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ कुनै पनि सेवा क्षेत्रमा प्रवेश गर्नको लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्णको जरुरी भए जस्तै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि सरकारी मान्यताको प्रशिक्षण केन्द्र स्थापना आम संसार प्रशिक्षण प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश दुई हजार अठहत्तरलाई अर्थ मन्त्रालयमा गठन आदेश पठाइसकेको छ यस क्षेत्रका विज्ञहरूको रायसल्लाह बमोजिम आम संसार प्रशिक्षण प्रतिष्ठान केन्द्रको मर्यादित निकाय बनाउन पहल कदमी भएको छ यो एउटा ऐतिहासिक एउटा यो कार्यक्रम हो पत्रकारहरूको अब हामी पत्रकारहरूलाई पत्रकारहरू किन आज पत्रकारितामा कमजोर भयो देशको चौथो अङ्ग भन्दा हामीले पत्रकारहरूलाई त्यो किसिमको आचार संहिता त्यो किसिमको एउटा प्रशिक्षण त्यो अनुसारको करिकुलम र पत्रकार अब हामीले मैले अनि सचिवज्यूलाई यो के को निम्ति भनेर भन्दा सहसचिव शा, सचिव हुनुको निम्ति छ महिना स्टाफ कलेज गर्नुपर्छ नेपाली सेनामा होस् नेपाल प्रहरीमा होस् जुनसुकै क्षेत्रमा पनि उसले नियुक्ति भएको छ भने पनि उसले लोकसेवा पास गरेपछि पनि उसले सम्बन्धित विषयमा उसले थप तालिम थप प्रशिक्षण लिनुपर्छ भने पत्रकारहरू त स्वयं अझ प्रशिक्षित देशको एउटा जवाबदाही एउटा सूचना तलमाथि पऱ्यो भने एउटा देशले कहिले काहीँ का शिर झुकाउनु पर्ने अप्रिय घटना घट्ने भने देशको एउटा चौथो अङ्गले पनि त्यो खालको एउटा चाहिँ कोर्स पुरा गरेको पत्रकार हुनुपर्छ अनि मात्रै जवाबदै पत्रकारिता अनि मात्रै सम्मानित र मर्यादित र जवाबदै पत्रकारिता पत्रकार क्षेत्रको मर्यादा र सम्मान पनि त्यसपछि वर्ष बढ्न सक्छ अहिले केही हाम्रो पत्रकारिता क्षेत्रमा के आलोचना के टिप्पणीहरू आलो हुनुको अर्थ अलिकति हामीले पत्रकारहरू जो पनि पत्रकार बनिदिने भए आयो इमली हल्दी हल्दी, हल्दी प्राकृतिक प्रेस कार्डको का पनि केही दुरुपयोग हुने भयो त्यसैले पनि यो स्थितिबाट हामीले देशलाई जिम्मेवार बनाउनु छ पत्रकारहरूलाई जिम्मेवार बनाउनु छ भने आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको आवश्यकता छ भन्ने महसुसले नै यो कार्यक्रम राखिएको छ यो कार्यक्रम हामी सबैको लागि ऐतिहासिक र पत्रकारहरूको निम्ति अर्को एउटा गेम चेन्जर प्रोजेक्ट भनौँ न यो राष्ट्रिय गौरवै चाहिँ नभनौँ पत्रकारहरूको त राष्ट्रिय गौरव नै हो हामीले चाहिँ यसलाई चाहिँ गेम चेन्जर नै हो है भनेर भन्छौँ यसप्रति हामी जिमेर भएर यो कार्यक्रम राखिएको छ र यसको ग यसको निम्ति सचिवजीको संयोजकमा हाम्रो कार्यदल बनेर अब अगाडि बढिसकेको छ र हामी सबै पत्रकार महासङ्घ सरकारवालाहरू आम सञ्चारकर्मी श्रमजीवी पत्रकारहरू सबैसँग हामीले बनाएको त्यो ड्राफ्टलाई तुरन्त उहाँहरूलाई पनि हामी इमेल गरेर भर्चुअल मार्फत उहाँहरूको सुझाव लिने प्रत्यक्ष फिजिकल्ली आउन सक्नेहरूको फिजिकल्ली पनि लिने र हामी तुरन्तै यो श्रम एक गतेगतबाट हामी सकिन्छ त यो छिटोभन्दा छिटो नै आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको एउटा छुट्टै एउटा स्वायत्त उत एउटा हामी विकास समिति गठन आदेशको आधारमा एउटा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने काम सुरुवात भएको पनि बजेटमा आएको छ हाम्रो त पहिला पहिला के हुन्थ्यो बजेटमा जेठ पन्ध्र गते चाहिँ बजेट ल्याउने अनि कार्यक्रम कार्यान्वयन चाहिँ हामी चाहिँ फागुन मशान्तरतिर गर्ने र अनि असारे विकास भनेर हामीले जहिले पनि त्यो असारतिर चाहिँ हतार हतार काम गर्नुपर्ने परिस्थितिको पर अन्त्य हामीले यो वर्ष सुरुवात गरेको छौँ र बजेट जेठ पन्ध्र गते आयो यसको छलफल अन्तर्क्रिया सोह्र सत्र गतेदेखि सुरु गरेर आज त गठन आदेश कार्यदल बनेर कामै सुरु भएको छ म यो कुरो पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु